हेलो साथीहरु कस्तो हुनुहुन्छ अन्त र मलाई आशा छ तपाईहरु सबै ठिकै हुनुहुन्छ होला है र धेरै समयपछि टेक नेपाली युट्युब च्यानलमा स्वागत छ म अझै र साथीहरु आजभोलि मैले अपडेट गर्न सकिरहेको छुइनँ किनकि म मेरो अरु कामतिर म अलिकति बिजी छु है र आज चाहिँ मैले अलिकति टाइम निकालेर चाहिँ सोचेको छु कि आज चाहिँ एउटा भिडियो चाहिँ बनाउनु पर्यो भनेर है र आजको यो भिडियोमा चाहिँ म भर्टर पोर्टलमा कुन प्रकारले चाहिँ एकाउन्ट क्रिएट गर्नु र एकाउन्ट क्रिएट गर्दा कुन के गर्नुपर्छ है कुन प्रकारले गर्नुपर्ने हो त्यो सबै म डिटेल्समा बताउने छु है र एनबिएसपीमा चाहिँ कुन प्रकारले है एकाउन्ट क्रिएट गर्नु है र एकाउन्ट क्रिएट गर्नको निम्ति कुन डकुमेन्टहरु चाहिन्छ र कुन प्रकारले गर्नुपर्ने त्यसको विषयमा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो चेक गर्न चाहनुहुन्छ भने चाहिँ म लिंक आई बटन या त भिडियो डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट चेक गर्न सक्नुहुनेछ है। र साथीहरु यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस्। सँगसँगै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनुहोस्। र आउनुहोस् साथीहरु आजको भिडियो स्टार्ट गर्न चाहन्छु। ओके साथीहरु सबैभन्दा पहिले आफ्नो ब्राउजरको सर्च बारमा गएर टाइप गर्नुहोस् र voterportal.eci.gov.in त्यसपछि एन्टर प्रेस गर्नुहोस्। ओके त्यसपछि यस्तो पेज पाउनुहुनेछ र यहाँनिर क्रिएट एन एकाउन्टमा क्लिक गरिदिनुहोस्। ओके त्यसपछि यहाँनिर तपाईले दुई प्रकारले एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ र एउटा इमेलद्वारा अर्को मोबाइल नम्बरद्वारा र यहाँनिर मोबाइल नम्बरद्वारा एकाउन्ट क्रिएट गर्नुहोस् र यहाँनिर म आफ्नो मोबाइल नम्बर यहाँनिर टाइप गर्नेछु र तपाईले आफ्नो मोबाइल नम्बर यहाँनिर टाइप गर्नुहोस्, आफ्नो मोबाइल नम्बर दिनुहोस् यहाँनिर। ओके त्यसपछि सेन्ड ओटीपी मा क्लिक गरिदिनुहोस्। ओके जुन नम्बर दिनुभएको छ र त्यो नम्बरमा ओटीपी आउनेछ र त्यो ओटीपी लाई यहाँनिर भेरिफिकेसनको निम्ति यहाँनिर दिनुपर्ने हुन्छ र यहाँनिर दिनुहोस् र मसँग आइसकेको छ र म यहाँनिर दिनेछु। ओके त्यसपछि भेरिफाई मा क्लिक गरिदिनुहोस् र यहाँनिर म भेरिफाई मा क्लिक गर्नेछु। ओके केही क्षण वेट गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ र यो सक्सेस भइसकेको छ। ओके त्यसपछि यहाँनिर तपाईले पासवर्ड सेट गर्नुपर्ने हुन्छ र पासवर्ड यहाँनिर इन्स्ट्रक्सनमा यहाँनिर देख्न सक्नुहुन्छ र पासवर्ड कुन प्रकारको यहाँनिर सेट गर्नुपर्ने र पासवर्ड सेट गर्दा फेरि एउटा स्मल क्यापिटल लेटर र नम्बर पनि हुनुपर्ने छ र त्यहाँनिर स्पेशल क्यारेक्टर पनि हुनुपर्ने छ र यी सबैलाई मिलाएर पासवर्ड यहाँनिर सेट गर्न सक्नुहुनेछ र म यहाँनिर पासवर्ड सेट गर्नेछु। ओके र त्यो पासवर्डलाई फेरि यहाँनिर कन्फर्म गरिदिनुहोस्। ओके त्यसपछि यहाँनिर यो यसलाई क्याल्कुलेट गर्नुहोस् र प्लस गरेर कति हुन्छ त्यो यहाँनिर दिनुहोस् र म यहाँनिर दिनेछु 13 + 7 20। ओके त्यसपछि यहाँनिर टर्म्स र सर्भिसेसलाई चेक गर्नुहोस्। ओके त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गरिदिनुहोस् र केही क्षण वेट गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ र यो भोटर पोर्टल यो सक्सेस भइसकेको छ र एकाउन्ट यो क्रिएट भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ भोटर पोर्टल र वेलकम टु द भोटर पोर्टल ल यहाँनिर लेखिएको छ लेट्स स्टार्ट द जर्नी विथ सिंगल एन्ट्री पोइन्ट फर भोटर सर्भिसेस प्लिज कम्प्लिट योर प्रोफाइल इन नेक्स्ट स्टेप एन्ड एभेल भोटर सर्भिसेस वेलकममा क्लिक गरिदिनुहोस् सिम्पली। ओके यहाँनिर देख्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर प्रोफाइलमा जानुहोस्। ओके त्यसपछि यहाँनिर प्रोफाइल डिटेल्स दिनुपर्ने हुन्छ र प्रोफाइल डिटेल्समा यहाँनिर नाम दिनुपर्ने हुन्छ र स्योर नेम नदिँदा पनि हुन्छ। त्यसपछि यहाँबाट स्टेट सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि जेन्डर र म छिटो यहाँनिर नाम दिनेछु र स्टेट सेलेक्ट गर्नेछु। त्यसपछि यहाँनिर जेन्डर म सेलेक्ट गर्नेछु र यहाँनिर मैले नाम दिइसकेको छु र त्यसपछि म यहाँबाट स्टेट सेलेक्ट गर्नेछु र मेरो स्टेट रहेको छ सिक्किम र म सिक्किम स्टेटलाई सेलेक्ट गरिरहेको छु र त्यसपछि यहाँबाट म सिम्पली जेन्डर सेलेक्ट गर्नेछु र जेन्डर सेलेक्ट गरेर सबमिटमा क्लिक गरिदिनेछु। ओके यहाँनिर देख्न सक्नुहुन्छ र यो कम्प्लिट एकाउन्ट क्रिएट भइसकेको छ र म सिम्पली यहाँनिर भ्यू माई प्रोफाइलमा जानेछु।
ओके, यहाँनिर देख्न सक्नुहुन्छ र सबमिट योर एप्लिकेसन है, र यहाँनिर नयाँ भोटर कार्डको निम्ति रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। भोटर कार्डमा कुनै मिस्टेक छ भने त्यसलाई अनलाइन करेक्सन गर्न पनि सक्नुहुनेछ र आफ्नो भोटर कार्डलाई है शिफ्ट गर्न सक्नुहुनेछ एउटा ठाउँदेखि अर्को ठाउँमा, र त्यसै गरेर भोटर कार्डलाई रिप्लेसमेन्ट पनि गर्न सक्नुहुनेछ र सँगसँगै भोटर आइडी कार्डलाई डिलिसन अर्थात् डिलिट पनि गर्न सक्नुहुनेछ र यो सबै तपाईहरूले अनलाइन नै गर्न सक्नुहुनेछ। र यो भोटर पोर्टल एकाउन्ट बनाउनुको यही नै फाइदा छ कि जति पनि यहाँनिर भएको सुविधाहरू छ, सर्भिसेसहरू छ र त्यो सबै सुविधाहरूलाई अनलाइन तपाईहरूले यसको फाइदा उठाउन सक्नुहुनेछ र यो तरिकाले भोटर पोर्टलमा एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। र मलाई आशा छ साथीहरू यो भिडियो तपाईँहरूको निम्ति हेल्पफुल हुनेछ र साथीहरू हेर्दै गर्नु होला टेक नेपाली युट्युब च्यानल।